चाहिँ देश, यो देश कहिले नफर्किने गरी दिएको हो भन्ने नेपाली जनताले बुझ्याउँछ। सिंहको खोल ओर्याथिस, आजदेखि नाङ्गिस। यहाँको कार्यकर्ताहरू रेडी रहनुहोस्, तपाईँको गगन थापाको 4 पाटा मोर्ने दिन रोक्न सक्छौ कि सक्दैनौ? 4 पाटा मोडिदिन्छौ, किनभने भनेका छन् तिनले। अमेरिकी सेना आयो भने म गोर्खालीको नाति हो, छोरा हो, 4 भन्ज्याङ कट्याओस् भनेर कटाउने दिन आउँदैछ। रेडी रहनुहोस् राष्ट्रवादी युवाहरू, युवतीहरू, देशवासीहरू रेडी रहनुहोस्। चोगेल विद्या भण्डारी बनिन्, लन्डुप डोर्जे घुमौरो पाराले सुप्रिम कमान्डर भन्ने प्रचण्ड बाबुराम नक्ली पिएचडी र अर्को जिब्रो काट्टे बनेको हो। यसमा 2 मत छ। अब जाउँ हामी 10 बुँदे अमेरिकन सेनालाई सुरक्षा दिनको लागि नेपाली सेना मर्ने भयो। हेर्नुहोस् कस्तो नराम्रो। अनि यस्ता हिजरा सेना, मैले भने होइन पहिले तपाईँहरूको अन्तर्वार्तामा, यस्ता मूल्य हिजरा सेना भने नेपाली सेना नेपाली हो त होइन भन्ने बुझ्नुहोस्। अब बन्दुक टेर्स्याएर बलात्कार पनि गरिदिन सक्छ, उसको विरोधमा बोल्नेले गोली ठोकिदिन पनि सक्छ। जो अफगानमा गरेको थियो, जो रुवान्डामा गर्यो, कङ्गोमा गर्यो, बुरुन्डीमा गर्यो, अफ्रिकन कन्ट्रीमा गर्यो, यो भइसकेको कुरा हो। यो भइसकेको कुरा हो। कुनै तगरै इन्टेलिजेन्सले चाहिँ मिलिट्रीको मान्छेले, ठुलै अफसरले भनेका छन् यिनीहरू सम्पत्ति लगिसके, छोराछोरी सब विदेश पठाएका छन्, छोराछोरी भेट्ने नाउँमा तिनीहरू त्यहीँ बिलाउने हुन्, त्यो दिन आउँदैछ भनेका छन् मलाई। आजदेखि यिनको बसाइ सबै अमेरिका हुन्छ। त्यो भनेको बेचिएको हो, हेक्टर बन्छ। नेपालको जमिन बेचिएको हो। हुन त यहाँ पढे लेखेहरू, यहाँको सचिवहरू, यहाँको सबैले बोर्डिङ स्कुल पढाउने, यहाँ तेरो भविष्य छैन, अमेरिका जा छोरो, ग्रिन कार्ड जसरी पनि लिए भनेको थियो। त्यो वर्गले आज यसलाई दोस्रो कोलोनी बनाउँदैछ, बुझिराख्नुहोस्। कान्छीको भट्टी बनाउन खोज्दैछ पोलिटिकली है। फेरि भने यो त देश हो यार। नेपाली जनताबाट सर्वभौम सत्ता छानेर आएको भनेर खोज्छन् मूल्यहरू, ठेकदारहरू, टोले गुण्डाहरू, टोले ठेकदारहरू देश बेच्नतिर लागिरहेछन्। बडा सजिलै नेकपा यसबाट बनेकी मन्त्री एक दिन के भन्न भ्याइन् भने रामकुमारी झाँक्री प्रचण्डको नाउँ बेचेर धनी भएछन्। तिमी नाउँ बेचेर धनी भएकी छौ, कोही राग गर्छौ मूल्य, हैसियत नभएको मूल्य नि प्रचण्डको नाउँ बेचेर यहाँ पुगेछन्। त्यसो भए तिमी आफ्नो खोमीले बन्या छौ। सक्नु भएन भने म कहाँ आउनु होला, म दिइदिन्छु त्यो फाइल। प्रचण्ड राजेन्द्र छेत्रीको बिचमा र युएनको बिचमा त्रिपक्षीय सम्झौता भएको छ। त्यो फाइल नक्ली संहिताको नाउँमा हामीले डन्डा फसाउने कुरा गरेको थियौँ। मध्य प्रदेश दिएर थारूलाई डन्डा फसाएर यहाँको जनजाति आदिवासी सिद्ध्याउने प्लान गरेका थिए। म धरतीपुत्र हो, म आदिवासी हो देशको। सिधै अमेरिकाको यहाँ वरदोहर गराएपछि फर्म पनि भर्नु पर्दैन भनेर डकुमेन्टेसन गरेको हुन्। यसमा 2 मत छैन। हिम्मत छ भने युवराज खतिवडा, हामी अधिकार माग्दा एउटा नक्ली केस भिराएर रेशम थारूलाई भित्र राखे आरएसएसदेखि सबै मिलेर त्यो पढ्न पठाउने नाउँमा हामी जस्ता कट्टरलाई सुराकी गरेर किल गर भनेर ट्रेनिङ दिन पठाउने सम्झौता गर्न लागेको। के कुरा गरे? यतिकै लानु चौधरीलाई मार्न लाग्यो होइन। यो पोल खोल्छ यसले, थाहा छ भनिसकेपछि मलाई नक्ली केस भिराएर मार्न लाग्यो। त्यो फाइल अमेरिकनले नै बुझाउँदैछ, लानु चौधरीको एजेन्सीले। हामीले बुझाउँदैछौँ, हामी ल्याउँदैछौँ। अब हामी तालिबान बन्ने कि नबन्ने भन्ने प्रश्न। अब यो देश नेपाल र नेपाल हो भन्न बनाउनलाई अर्को तालिबान भएर जन्मेर कतिजना मर्नुपर्छ अनि बल्ल यो देश स्वतन्त्र हुन्छ। आज तयार रहनुहोस्, प्रेस लाएर राख्नुहोस्। ड्रेसहरू बाकसमा प्याक भएका ड्रेस छिलेर झोलामा बोक्नुहोस्, जसरी जङ्गलमा पहिला जनयुद्ध गर्दा बोकिएको थियो। त्यसको लागि तयार रहनु। आफ्नो रखैलहरूलाई राजनीतिकमा ल्याउनको हविगत, योभन्दा अरू म के भन्छु? रखैल व्यक्तिलाई राजनीतिकमा ल्याउनको हविगत यो हुन्छ। हेर्नुहोस् डिजाइन है। अब नेपाली 3 करोड जनताले बुझ्नुपर्ने कि हामी कस्तो व्यक्ति चुन्दैछौँ। नत्र भने तपाईँको मिडियामा कमेन्ट्समा हेर्छु यो पागललाई युट्युबहरू किन बोकेर हिँडेछ भनेर। तिम्रो लानु चौधरीले चाक पुछेर फालिसकेको नेता जो हिन्दुत्वमा ढुङ्गा पूजा गरिन्थ्यो, एउटाले अदानले ढुङ्गा चाक पुछेर फाल्थ्यो, त्यसरी लानु चौधरीले त्यो ढुङ्गा मानेर चाक पुछेर फालेको नेता आज तिमी जित्दैछन्। त्यो नेता गर्दाखेरि आज लानु चौधरी युट्युबले कति बोके पागल बनायो भनेर कमेन्ट्समा हेरेछु। लवणजी स्वागत छ लेखा टिममा फेरि पनि। हजुर नमस्कार, धन्यवाद। कुराकानीको सुरुवात गर्नु एकदमै गम्भीर विषय आएको छ। हिजो आज चर्चा सुरु हुन थालेको छ। एमसीसी पास भइसकेपछि अमेरिकी सेना भित्राउने 10 बुँदे प्रस्ताव सम्झौता भनेर एमसीसी एसपीपीमा फेरि अमेरिकी ताकेता भनेर आइरहेछ, जसमा अमेरिकी रक्षा मन्त्रालयको पेन्टागन र नेपाली सेनाबीच हुन लागेको स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौता। यसले विभिन्न कुराहरू ल्याएको छ। तपाईँले बुझेअनुसारका कुरा अलिकति जनता दर्शकलाई बुझाइदिनु होला। 10 बुँदे प्रस्ताव त्यो विषयमा कुरा गरौँ। यो सुरुवात के हुँदैछ वास्तवमा? अब देउबा प्रधानमन्त्री देउबा अमेरिका भ्रमण जाने, त्योभन्दा अगाडि सेनापति भ्रमण र त्यसको पृष्ठभूमिमा यो कुरा आउनुलाई अलिकति ब्याकग्राउन्डमा जाउँ न। कस्तो लागिरहेछ यो कुरा? कहाँबाट सुरुवात भयो, के हुँदैछ? अब हेर्नुहोस् तपाईँ, हामीले अलिकति जनयुद्ध र जनयुद्धको सानो 2-3 लाइन जोडौँ।
यो जनयुद्ध पनि यिनीहरूको डिजाइनमा भएको थियो। त्यसमा काँच चढाएकै हो इन्डियाले सबलाई, अमेरिकनदेखि लिएर यहाँ माओवादीलाई लगानी गरेकै हो। र त्यसपछि अब जाउँ फेरि शेरबहादुर देउवालाई पनि गिरिजाप्रसाद कोइराला पनि यही डिजाइनमा ल्याएकै हो र घटना घटेकै हो। अब अहिले स्वतः आउँ, अब हामी अब रिजल्ट आयो। यत्रो दिन घटना मात्रै भयो, सबजना अनजान जस्तो कुरा गरे, तर केही टप लेभललाई थाहा थियो। अहिले यो शेरबहादुर देउवाकै 5 दलीय गठबन्धनमा हुनुको कारण अब तपाईँ हामीले गम्भीर विश्लेषण गर्ने बेला भएको छ। र त्यो पार्टीमा राजनीतिक गर्ने हिजराहरूलाई लाहनु चौधरीले जवाफ दिने दिन पनि आइसकेका छ। हेर्नुहोस् है, कारण के हो भन्दाखेरि 5वटा गठबन्धन यतिकै भएको होइन, नक्ली तोडफोड यतिकै भएको होइन, टुटफुट के कम्युनिस्टहरूको, फेरि कम्युनिस्टहरूको एकता भएर चुनाव लड्ने त्यो पनि नक्ली प्रपञ्च भएकै हो। अब अहिले यो कस्तो एउटा मोडालिटी, सिक्किम मोडालिटीमा पनि गएको जस्तो देखिन्छ। जोगेलको थाहा थिएन, ल्यान्डुप डोर्जेले यही काम गरेको थियो, इन्डियालाई यसरी नै भित्राएको थियो सुरुवातमा। हामी धेरै टाढा नजाउँ, अरू देशको टुक्रेको कुरा नगरौँ, गाभेको कुरा नगरौँ, हामी अलिकति नजिक रहेको भुटान र सिक्किमलाई, नेपालसँग जोडिएको भूभागको कुरा गरौँ। सिक्किममा पनि लगभग यही मोडालिटीमा विलय गराएको रहेछन्। हेर्नुहोस्, जोगेले कति सजिलै ल्यान्डुप डोर्जेले कसरी सजिलै विलय गराउन बाध्य भएको थियो। हेर्नुहोस् है, छोरी दिएर जोगेललाई बिहे गराइदिएर तपाईँको लेफ्टिनेन्ट जनरलको छोरीलाई है। हाम्रो पनि लेफ्टिनेन्ट जनरल नभए पनि त्यो बेलाको लेफ्टिनेन्ट जनरलकै नातिनी छोरी हो अर्जु देउवा, र उसको ज्वाइँ भनेको शेरबहादुर देउवा हो। त्यहाँ स्टार्टिङ कुरा म जोड्न चाहेँ। यो कति कुरा जायज होला नजायज होला त्यो त जनताले तपाईँको कमेन्ट्समा कमेन्ट गर्ने होला, गरिदिनु होला। त्यसपछि गएर प्रचण्ड र बाबुराम पनि खोप्लाङको मान्छेलाई त्यतिखेर सीताराम येचुरीले लेखिदिएको फाइलमा पिएचडी गराउनु कति रहस्यमय कुरा थियो। अहिले ट्युका मै हुँ भन्ने प्रोफेसरलाई पनि मैले च्यालेन्ज गर्न खोजेको थिएँ, किन म माथि शैक्षिक विभेद पनि मेरो सम्प्रदायमाथि गरेको छ ट्युले, त्यस कारणले पनि प्रश्न तेर्स्यो। त्यसपछि गएर तपाईँको त्यसैमा हार्ड माइनर राख्ने, अलिअलि फिडब्याकर दरबारबाट दिने बिटिहाल्नु भयो तपाईँको डाक्टर केशवचन्द्र माझी। त्यसपछि एउटा जहिले पनि अर्धभूमिगत रूपमा बसिराख्ने मोहन विक्रम सिंह जस्ता आफूलाई कट्टर भन्ने भूमिगत बसिराख्ने, अलिकति त्यता पनि प्रसङ्ग जाउँ। यो सबै प्रसङ्ग यसलाई सबै सोलोडोलो दिने, भर्याङ बन्ने, माहौल बनाउने काम नक्ली नकाबधारी कम्युनिस्टदेखि लिएर नक्ली प्रजातन्त्रवादीहरू अनि नक्ली दरबरियाहरू लागिरहेको थिए। र नक्ली बुवा आमा पाल्नको लागि नपर्ने, रुकुलन्ठु हुने, त्यसपछि अन्तिममा सेनामा जागिर खानेहरूको पनि जट्ठा त्यहीँ देखियो। ती अफसरहरू बन्दै गए, नक्ली नेपाली सेना भन्दै बुट बजार्दै बसिरहेका अवस्थाहरू थियो। आज त्यो प्रसङ्गले यो निम्ति आएको, मैले यति भूमिका बाँध्नुको कारण त्यो हो। मतलब त्यहाँदेखि जरा सुरुवात भयो। अब जब हामी 10 बुँदे अमेरिकी सेना नेपालमा भित्रे बेचे देश, त्यो बेचे। अब हामी तालिबान बन्ने कि नबन्ने भन्ने प्रश्न फेरि आउँछ। एमसीसी यति मजाले लागू गर्न देउवा लगायतका यो सरकार लागेको थियो, यो पनि साँच्चै नै लागू गर्ने सुन्ने भए। कस्तो मजाले, जतिखेर हामीले पनि यस्तो मजाले साम्राज्यवाद विस्तारवादको रूपमा नारा दिलाएर प्रचण्ड बाबुलाई हामीले होम्ये, त्यसपछि गाउँ गाउँमा चिनिएको नेतालाई चुन्नुपर्छ भनेर माओवादीले हुइप जर्यो, नेकपा माओवादीले, जो तिनलाई इन्टरनेसनल पोलिसीदेखि लिएर त्यो कुरा थाहा थिएन। ती मान्छे जितेर आए 2064 सालमा। 9 वर्ष 8 वर्ष लगाएर त्यसको एक्सर्साइज गरियो र त्यसलाई कस्ता मान्छे फिल्ट्रेसन गर्ने, यस पर्सन फिल्ट्रेसन गर्ने कि नगर्ने भनेर जति आइएनजिओहरूले लगानी गरेर आइएनजिओभित्र राजनीतिक गरेका कर्मचारीको नाउँमा सांसद बनायो, मनोनित लगानी दियो, प्रोग्राम चलायो एवेरनेसको नाउँमा। कस्तो मजाले इन्ट्री गराइयो त्यहाँ माओवादीभित्र। हेर्नुहोस् है, काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, मधेसवादीभित्र, रापरवाभित्र कस्ता मान्छे इन्ट्री गराइए। यो इस्युमा जस्तै प्रधानमन्त्री देउवा हजुर आफैले हस्तक्षेप गर्नुपर्ने खासमा, तर उहाँ राजनीतिक हिसाबमा अलिकति समस्या हुन्छ कि भन्ने हिसाबमा उहाँभन्दा पहिला सेनापति जाने कुरामा बरु उहीँ सेनापतिले गरून् भन्ने ऊ चाहना गर्दा छन्। हजुर, इनकेस सेनापतिले नमानेदेखि मन्त्रालयका कर्मचारी स्तरका व्यक्तिलाई पनि गराउने देउवाको अन्तिम चाहना, नभए पनि आफू त गर्ने यो रहेछ नि त कुरा गर्दा। यो एक्सर्साइज एकदम गम्भीर प्रश्न उठाउनु। अलिकति अब खिलराज रेग्मी, त्योमा नमुछे पनि खिलराज रेग्मीजीको नाउँ आउन पुग्यो। त्यो प्र्याक्टिस पनि, त्यो कमजोर पनि बाहिरी शक्तिले गराइसकेपछि तिम्रो भविष्य राजनीतिक र ज्यान के हो भन्ने प्रश्न गरेपछि बाबुरामले बुझाइदिएका हुन् खिलराज श्रीमानलाई।
त्यसपछि कर्मचारीले चुनाव गराउने लगानीबाट सहजै भित्रायो, त्यो पनि प्र्याक्टिस गर्यो अन्तर्राष्ट्रिय एजेन्सीले। आज मैले खिरराज रेग्मी श्रीमानप्रति मैले प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था आयो। तर गिरिजाप्रसाद कोइराला त्यो दिन विश्वनाथ उपाध्यायले पनि यो गराउने प्लान गर्दै थियो। त्यतिखेर राज दरबार स्ट्यान्ड थियो, सेना कन्भर्ट भएको थिएन, साई सेना भएर बसेको थियो। हेर्नुहोस् यो कुरा विश्वनाथ उपाध्यायबाट गराउन आँट गरेन गिरिजाप्रसाद कोइरालाले। आज 2007 सालदेखि पसल खोलेर बस्ने, 2003 सालमा स्थापना भएर 60 सालमा चुनाव लडेको, आज 60 सालदेखि पसल डिलर खोलेर बसेका नक्कली प्रजातन्त्रवादी र 2006 सालमा आएर पुष्पलालको नाम बेच्ने नक्कली कम्युनिस्टहरू र 2038 सालसम्म राजतन्त्र रहन्छ भन्ने अन्धभक्तहरू दरबरियाहरूको पसल खोलेका आज म डिलरसिपको कुरा गर्दैछु। तपाईँले ल्याउनु भयो प्रसङ्ग कि यसरी हो। शेरबहादुर देउवाले पनि बस सहज तरिकाले म माथि झरप नआओस् भनेर कर्मचारीलाई प्रधान सेनापतिलाई रविन्द्र छेत्रीले त्यो दिन चाहिँ होइन यो त पार्लियामेन्ट किनभने सर्वभौम सत्ता छ, पार्लियामेन्ट छ, हामी त्यसको अन्डरमा आइपुगेछौँ, त्यस कारणले मिल्दैन भनेर रविन्द्र छेत्रीले तपाईँको बाइपास गरेको हो। सायद कुनै भिडियो क्लिपमा आजभन्दा 2-3 वर्ष अगाडि मैले भनेछु यहाँहरूलाई। मानेनन् रविन्द्र छेत्रीले। रविन्द्र कि राजेन्द्र छेत्री? रविन्द्र भन्छु, राजेन्द्र छेत्रीले मान्नुभयो, बीचको थापाजीले मान्नु भएन होइन। अहिले मान्नुको कारण के हो भन्दाखेरि उहाँले कर्मचारीबाट यसै अन्तर्गत त्यही कर्मचारीलाई अर्थमन्त्री बनाउने र कानुनी रूपले चाहिँ नेपाली जनताले थाहा नपाउने गरी र पार्लियामेन्टका बोल्न नजान्ने मन्त्रीहरू, टोले गुण्डाहरू, सांसद र मन्त्री बन्नेहरू थाहा नपाउन् भनेर युवराज खतिवडालाई भनियो। हेर्नुहोस् यो कुरा थाहा पाएनन्। आजबाट गम्भीर प्रश्न यहाँले गर्नुभएको छ। युवराज खत्रीजीले चाहिँ खतिवडाले चाहिँ फाइलिङ डकुमेन्टेसन गर्ने काम गरे। यसरी आउँछ पैसै छैन, साले हैसियतै छैन यहाँको नेताहरूलाई जागिर खुवाउने। नेपाली जनताले यो फोटै गर्न सक्दैन। तपाईँहरूले जसरी जागिर खानु पर्यो, मेन्टेन त गर्नु पर्यो नि। भोकभोकै काम गर्न सकिँदैन अफिसमा, मन्त्रालयमा सुविधा पनि उपभोग गर्नु पर्यो, अन्तर्राष्ट्रिय लेभलिङ पनि मिल्नु पर्यो। भनेको भाँडामा जाओस् देश। उसै पनि हामी सचिव भएर दोस्रो नागरिकको ग्रिन कार्डको लागि हामी फर्म भरेकै व्यक्ति हौँ। सिधै अमेरिकाको यहाँ वरदोहर गराएपछि फर्म पनि भर्नु पर्दैन भनेर डकुमेन्टेसन गरेको हुन्। यसमा दुई मत छैन। हिम्मत छ भने युवराज खतिवडा जी आउनुहोस् मिडियामा, म क्यापेबल छु टक गर्नको लागि। त्यो फाइल आउँदैछ, त्यो फाइल अमेरिकनले नै बुझाउँदैछ, लाहानु चौधरीको एजेन्सीले, हामीले बुझाउँदैछौँ, हामी ल्याउँदैछौँ। किन अब त राष्ट्रवादी र उसको बिचमा लडाइँ पर्ने भयो नि त, दलालवादी र राष्ट्रवादीको बिचमा। त्यस कारणले गर्दाखेरि त्यो फाइल पनि आउँछौ। त्यो दिन तिम्रो मराई अमर सिंहको लास भेट्टेन, गोसाई कुण्डमा गएर मर्यो अरे भन्थे नि, त्यो मराई प्रचण्ड र तपाईँको नहोस् अग्रज म अनुरोध गर्न चाहन्छु। शेरबहादुरको पनि नहोस् त्यो मराई, यहाँको सेनाहरूको लडाइँ त्यो मराई त्यो नहोस्, मैले त्यो अनुरोध गर्न चाहन्छु। जसरी खम्रेज गुरुङको नेता जङ्गलमा गएर कुहिएको कसको अस्तु ल्याएर यही हो हाम्रो खम्रेज नेताको अस्तु हड्डी भनेर क्याम्बोडियन जनताले, कम्युनिस्टहरूले जसरी उ गरेको थियो नि, त्यो अवस्था नजन्माइदियोस् अमेरिकी सेनाले। त्यो घटाएको छ, युएनले प्र्याक्टिस गरेको छ। मैले तपाईँलाई अन्तर्राष्ट्रिय घटनाको पनि कुरा गरेँ। धारा 1 ले सहमति अनुसार अमेरिकी पक्षले अनुरोध गरेको खण्डमा नेपाल सरकारले स्थानीय सरकारको स्वामित्व रहेको जमिन अमेरिकी नेसनल गार्डलाई उपलब्ध गराउन उल्लेख गरिएको छ। यसले के भन्छ? त्यो भनेको बेचिएको हो, बन्छ। नेपालको जमिन बेचिएको हो। पार्लियामेन्टले एमसिसी पास गर्यो, अब कसले रोक्न सक्छ त? सिंहदरबार बनाइदिन्छौ भन्ने नेकपा माओवादीले र यहाँले प्रजातन्त्रको नाउँमा जो मेयरलाई, अहिले मेयर कस्ता कस्ता मान्छे उठेछन् देख्नुभयो नि यहाँले। क्वालिफिकेसन छैन नि त, जनताले त पठाए। स्थानीय सरकारसँग लिजमा लिन सक्ने भनेको एउटा गवार वाराध्यक्ष सदस्य जितेछ, त्यसले पनि लिजमा दिने भयो। हेर्नुहोस् डिजाइन है। अब नेपाली 3 करोड जनताले बुझ्नुपर्ने कि हामी कस्तो व्यक्ति चुन्दैछौँ। नत्र भने तपाईँको मिडियामा कमेन्ट्समा हेर्छु यो पागललाई युट्युबहरू किन बोकेर हिँडेछ भनेर। तिम्रो लाहानु चौधरीले चाक पुछेर फालिसकेको नेता जो हिन्दुत्वमा ढुङ्गा पूजा गरिन्थ्यो, एउटाले अदानले ढुङ्गा चाक पुछेर फाल्थ्यो, त्यसरी लाहानु चौधरीले त्यो ढुङ्गा मानेर चाक पुछेर फालेको नेता आज तिमी जित्दैछन्। त्यो नेता गर्दाखेरि आज लाहानु चौधरी युट्युबले कति बोके पागल बनायो भनेर कमेन्ट्समा हेरेछु। आज तपाईँले प्रश्न गरेको विषय अझै जाउँ प्रसङ्गमा। मेयर कस्ता व्यक्ति जितेछन् अहिले यसो काउन्ट गर्नुहोस् त, उनीहरूको लेभल। एमसिसी देश बेचिन्छ भन्ने कुरा यो अब कार्यान्वयन अमेरिकी सेना आउँछ भने इनकेस यस्तो आयो भने गगन थापा जस्ता चर्चित व्यक्ति मुण्डन गरेर जान्छु भनेको थियो। अब के हुन्छ त्यसपछि? मुण्डन गरिदिन्छौँ।
सक्छौ। हामी अधिकार माग्दा एउटा नक्कली केस भिराएर रेशम थारूलाई भित्र राखे आरएसएसदेखि सबै मिलेर। अब याद गर, तिम्रो आरएसएस, तिम्रो तिम्रो नेपाली सेना, नेपाल प्रहरी, तिमी मुले ढाका टोपी लाएर नक्कली कुरा गर्ने र पिएचडी गर्नेहरू आज 4 पाटा मोडिदिन्छौ। किनभने भनेका छन् तिमीले अमेरिकी सेना आयो भने म गोर्खालीको नाति हो, छोरा हो, भन्चार भन्ज्याङ कट्याओस् भनेर कटाउने दिन आउँदैछ। रेडी रहनुहोस् राष्ट्रवादी युवाहरू, युवतीहरू, देशवासीहरू, रेडी रहनुहोस्। र नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी, नेपाली कर्मचारी, यहाँको कार्यकर्ताहरू रेडी रहनुहोस्। तपाईँको गगन थापाको 4 पाटा मोर्ने दिन रोक्न सक्छौ कि सक्दैनौ? हामीले त नक्कली केस भिराउनु भयो नि राष्ट्रियता कुरा गर्दाखेरि। मधेस नदिनुहोस् भन्दाखेरि त हामीले नक्कली त केसवाला मान्छेलाई भिराछ नि, आफै घुसी आफै हान्दे, भित्र गएर थारूलाई सबै अराष्ट्रिय तत्त्व देखायो। आजको दिनसम्म अराष्ट्रिय तत्त्व को हो भन्ने बुझ्छ? गगन थापा लगायत होइन। यसमा पार्लियामेन्टमा 2048 देखि भाग लिने सबै पार्लियामेन्टमा आउने नक्कली नेपाली हुन्। एक त्यो दरबार पनि तानाशाह थियो, नक्कली थियो। कति दरबारीहरू नक्कली थिए। त्यसपछि गए कर्मचारीहरू 96% नक्कली छन्। अब तिनीहरू के गर्छन् र तिनीहरू रोक्न सक्छन् कि सक्दैनन्? तयार रहनुहोस् म त भन्छु। अब अहिलेको चुनावमा पनि जनताले नेतालाई दिएको दण्ड जस्तै, स्वतन्त्र व्यक्तिलाई जिताएर दण्ड दिए जस्तै अब यस्ता अमेरिकी सेनालाई भित्राउने कुराले गर्दा दण्ड दिने अवस्थामा जनता छन् त? दिनुहोस्। म यो पालीलाई भले जुन लेगेसीको हुन्, जस्तै आरोप लाग्यो गोपाल हमाललाई कि रापरबाका कार्यकर्ता हुन् भने, ठिक छ, आरोप लगाइयो। तिनी रापरबाका कुनै बेला थिए, आज थिए भने दिने थिएन तिनलाई टिकट। राजेन्द्र कुमार लिङ्गदेनले दिने थिएनन्, कमल थापाले दिने थिएन रे। आज किन दिएन? स्वतन्त्र किन उठ्नु पर्यो? एक अर्को कुरो मधेसी हो कि के हो भने यहाँको मधेसी हो भनेर उफ्रे एकछिनमा। म भन्छु बालेन शाह स्वतन्त्र भएर उठे कुनै थिङ्क ट्याङ्क होस्। आज तिनै व्यक्तिले टिकट दिने के थिएनन्, पार्टी खोल्ने के हैसियत थिएन तिनलाई जन्माउने मान्छेलाई। आज तिनी स्वतन्त्र किन उठे? अब आयो सम्पाङजीको, हर्का सम्पाङजीको। आज लाहुरे बिनाको घर अथवा जो घर लाहुरे हुन्न त्यो ढरानमा बस्न सक्दैन भन्ने मैले ग्राउन्ड लेभलबाट बुझेको रिपोर्ट हो। आजको दिनसम्म जनयुद्ध गरेर पूर्वी कमान आइपर्दा रिपोर्ट लिएको ठाउँ हो। आज हर्का सम्पाङ जस्तो मान्छे किन स्वतन्त्र आइदिए त? म भन्छु यो पार्लियामेन्टमा सच्चै नै 3 करोड जनताबाट अब स्वतन्त्र आउनुहोस्। राष्ट्रवादीहरू, नेपालवादीहरू, नेपालका सबै धर्म र सबै जात जाति भूगोललाई मिलाउन सक्ने राष्ट्रिय तत्त्वहरू आउनुहोस्। यो अराष्ट्रिय तत्त्वहरूलाई हराउनुपर्छ। जस्तै यो अमेरिकी सेना नेपालमा यो सम्झौता छ नि, यो सम्झौताले यति धेरै गर्न खोजिदिएको छ कि नेपालमा गर्ने विभिन्न कार्यमा लाग्ने खर्च पनि अमेरिकी पैसा आफै बिहोर्ने समेत भइरहेको छ। खर्च आफै बिहोर्ने अमेरिकी सेनाले यहाँ आउने कार्यक्रमदेखि लिएर विभिन्न स्थलहरूमा के गर्न खोज्दैछ? सबै कुरा बेहोर छ उसको कुरा रह्यो होइन सन्तोषजी। तर उसको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्नुपर्छ हो। यही त आयो। अब विदेशीसँग लडाउनलाई पहिलो घेरा त नेपाली सेना हुँदो रहेछ। तर एउटा मलाई जबरजस्ती लाग्यो, अस्तिसम्म यहाँको शासकले चाहिँ राई लिम्बू गुरुङ तामाङ के अरे राई लिम्बू गुरुङ र मगरलाई बेच्थे लाहुरेको नाउँमा। अब चाहिँ बाहुन क्षेत्री सहितको इन्भल्भमेन्ट र नेपाली जनता सबै इन्भल्भमेन्ट भएको नेपाली सेनालाई बेच्ने भयो क्या पहिलो घेरामा लडाएको फ्रन्ट पेजमा। ऊ सुरक्षित हुने भयो, भित्री घेरामा बस्ने भयो, न्युक्लिक भित्र बस्ने भयो। नेपाली सेनालाई सुरक्षा दिनको लागि के अरे अमेरिकन सेनालाई सुरक्षा दिनको लागि नेपाली सेना मर्ने भयो। हेर्नुहोस् कस्तो नराम्रो। अनि यस्ता हिजरा सेना मैले भने होइन पहिले तपाईँहरूको अन्तर्वार्तामा, यस्ता मूल्य हिजरा सेना भने हो कि होइन? नक्कली गोर्खाली सेना हो भने हो कि होइन मैले? अब यो गम्भीर विषय छ। तर अमेरिकी सेना अन्तर्गतको युटा नेसनल गार्डले नेपालमा पूर्वाधार संरचना गर्न बनाउनु परेमा चाहेमा नेपालले अनुमति दिने भने कति धेरै माया गर्दैछ अमेरिकी सेनालाई नेपालले? हुन त यहाँ पढे लेखेहरू, यहाँको सचिवहरू, यहाँको सबैले बोर्डिङ स्कुल पढाउने, यहाँ तेरो भविष्य छैन, अमेरिका जा छोरो ग्रिन कार्ड जसरी पनि लिए भने थियो। त्यो वर्गले आज यसलाई दोस्रो कोलोनी बनाउँदैछ। बुझिराख्नुहोस्, दोस्रो कोलोनी बनाउँदैछ नेपालमा हो।
कान्छीको भट्टी बनाउन खोज्दैछ पोलिटिकली है, फेरि बनाउनु हुँदैन म भन्दिनँ, तर हाम्रो सट्यान सुरक्षा नीति त हुन्छ नि त। त्यो राज्यले मानव एकछिनलाई म यहाँ भाडामा हामीले यो ठाउँलाई भाडामा लियौँ त हाम्रो सट्यान घरबेटीसँग जग्गा धनीसँग सम्झौता त छ नि। त्यो सट्यान घरबेटीसँग हाम्रो सम्झौता त हुन्छ नि, तर उसले के भनेछ, जस्तै म बसेको ठाउँ पनि समाजलाई असर नहुने काम तपाईँ गर्न पाउनुहुन्न। अब मेरो व्यक्तिगत चरित्रदेखि लिएर तपाईँको विषय लिएर छरछिमेक र यहाँको कुनै पनिले कुरा काट्न मलाई सुनाउनु नपरोस् भनेछ। वरा कार्यालयमा गएर कागज गराएको छ भने यो त देश हो यार। नेपाली जनताबाट सर्वभौम सत्ता छानिएर आएको भनेर खोक्छन् मूल्यहरू, ठेकदारहरू, टोले गुण्डाहरू, टोले ठेकदारहरू देश बेच्नतिर लागिरहेछन् बडा सजिलै। तर प्रचण्डले भन्नुभएको होइन अन्तर्राष्ट्रिय कूटनीति जोगाउन मैले एमसिसी पास गर्नु पर्यो भनेर भन्नुभएको होइन? होइन, उनलाई झुन्ड्याउनबाट बच्नलाई गरिया हो, उनी झुन्डिँदाबाट बच्नलाई गरिया हो। र उनको मालिक अन्तर्राष्ट्रिय ऊ थियो, किनभने शान्ति सम्झौतामा ल्यायो युएनले, त्यो सम्झौता अन्तर्गत एमसिसी दिएको हुन्। आज कठमुल्ला कम्युनिस्ट बनाउनेहरू 2064 सालदेखि कम्युनिस्ट बनेका, जनसेनाको ड्रेस लाउनेहरू र ब्यारेकै सिस्टममा आएर जनसेना बन्न पाऊँ भनेर भन्ने कठमुल्लाहरू आज विचार गर सुप्रिम कमान्डरले के कहाँनिर चुकेको छ। यतिकै लाहानु चौधरी त्यहाँ त निस्केन, यतिकै लाहानु चौधरीलाई मार्न लग्या होइन, यो पोल खोल्छ यसले थाहा छ भनिसकेपछि मलाई नक्ली केस भिराएर मार्न लागेको हेर्नुहोस्। त्यो युएनलाई यो गराउने भनेर पुरा अलरेडी प्लान भएर शान्ति प्रचण्डको भनाइअनुसार उहाँ युरोपमा बस्ने विज्ञ वकिलहरूले दिएको सल्लाहलाई मानेको हिसाबमा यहाँका भएका अलिक गोविन्द बन्दीलाई पनि मन्त्री बनायो नि, उनले दिएको सल्लाहले गर्दा मन्त्री पनि बनाइदिएको। गोविन्द बन्दीले एकचोटि के भयो भने आदिवासी कानुन तथा मानवाधिकार समाज भनेर हामीले खोजे बेला म त्यसको उपाध्यक्ष हो, एउटा वकिल अध्यक्ष हुनुहुन्छ। त्यो बेला गोविन्द बन्दीजी र हाम्रो अफिस एउटै फ्लाइटमा थियो। आज प्रसङ्ग कोट्याइदिनु भयो, क्या राम्रो ग्रेट चान्स के यो कुरा कहिले भनौँ भएको थियो मलाई। गोविन्द बन्दीजी एनजिओ पनि चलाएको हो र प्रजातन्त्रका नाउँमा विद्यार्थी लयर्स स्टुडेन्ट्सको उसबाट नेतृत्व पनि गर्नुभएको व्यक्ति हो गोविन्द बन्दीजी, म उहाँलाई रेस्पेक्ट गर्छु। तर गोविन्द बन्दीजीले त्यो दिन जुन दिन कुन दिन अब म भन्छु तपाईँलाई, जुन दिन नेकपा माओवादीले 6 दिन कार्यकर्ता ल्याएर आन्दोलन गर्दाखेरि गोविन्द बन्दीजीले चाहिँ प्रचण्डको पक्ष पोषण र अन्तर्राष्ट्रिय रूपमा यो गर्छ, यो गरेर प्रचण्ड जान्छ, तपाईँ पनि यो बारे नबोल्नुहोस् भनेर मलाई सुझाव दिनुभएको थियो। मन्त्रीको उपहार पाए नि त त्यस्तै, अहिले पाए नि त। अनि अर्को रामबहादुर थापा भन्ने थियो नि विद्यार्थी, के अरे सरी वकिल, सांसद बन्न पाउनु भयो नि। यी सबै यता माओवादीको खोल गर्दै, यता वकालत गर्दै, यता चाहिँ तपाईँको आइएनजिओमा गोप्य रूपमा काम गरेका थिए। विनोद पहाडी के हुन् होइन? विनोद पहाडीका दुईटै दाजुभाइ के हुन् त? कृष्ण पहाडी के हुन् त? अनि तपाईँको विश्वकर्मा के हुन् त? पदमलाल विश्वकर्मा के हुन् त? आज म आउँदैछु के त? अनि अहिले न्यायाधीश बन्नुभएको प्याक्रेल के अरे ऊ के हुन्? फुयालजी के हुन् भने यो अलरेडी भर्याङ थियो। यो कुरा लाहानु चौधरीले लिङ्कमा थियो, सबै थाहा पाउँथ्यो। प्रचण्ड त्यसो भए अहिले यो आजको जो सम्झौताले गर्दा प्रचण्ड खुसी भए त? यही योजना गर्नु थियो, उनको ज्यान बच्यो, उनको परिवार। अब नेपाल आर्मी भन्दा नेपाल प्रहरी र जनसेनाले मार्नबाट एक स्टेप उनको जिम्मेवारी अब पेन्टागनमा गयो भन्ने यहाँको कठमुल्ला कम्युनिस्टले बुझे हुन्छ। अनि मैले आज प्रसङ्ग एकजनाको पनि कोट्याउँछु। नेकपा यसबाट बनेकी मन्त्री एक दिन के भन्न भ्याइन् भने रामकुमारी झाँक्री प्रचण्डको नाउँ बेचेर धनी भएछन्। तिमी नाउँ बेचेर धनी भएकी छौ, कोही राग गर्छौ मूल्य, हैसियत नभएको मूल्य नि। प्रचण्डको नाउँ बेचेर यहाँ पुगेछन् रे, त्यसो भए तिमी आफ्नो खुबीले बन्या छौ। सहरी मन्त्री भएर सहरको हेरेछौ त हामीले, के चाहिँ नाप्यो? मैले त उहिले भने त तपाईँहरूको मिडियामा देखिहाल्नु भयो नि। योगेश भत्तराई आउँदा के नाप्यो पर्यावरण के अरे उसमा पर्यटनमा। अहिले सहरी विकास मन्त्री छिन्, के नाप्यो? मैले त पहिले भनेको थिएँ शिक्षा पहिलो कुरा हो क्या, फ्यामिली ब्याकग्राउन्ड स्कुलिङ पहिलो विषय हो क्या, अनि सोसियल स्कुलिङ सोसियल सपोर्ट दोस्रो कुरा हो क्या। अनि उसको मम ड्याडले गरेको शिक्षा प्रणाली, उसको साथी सङ्गी फ्रेन्डहुड चाइल्ड सबै असर गर्छ क्या। त्यस कारणले के भनिन् भने प्रचण्डको नाम बेचेर यहाँ कसैले नखोकरे। अस्ति मर्छु भनेर नेकपा एमालेको विद्यार्थीमा लाग्यो, अहिले प्रचण्डको बखान गर्छौ, तिम्रो हिम्मत भएन त्यो दिन
2058, 59, 60 सालमा तिम्रो हिम्मत भएन नेकपा माओवादीको सपोर्ट गर्नलाई? म राजधानी क्याम्पसमा तपाईँको के अरे स्कुलमा खोलेको थिएँ, बिजुली बजारमा तपाईँको क्यान्टिन, पार्वती राईको उ गरेर भेट्न आउने बाहनाले त्यहाँ खाजा खान आउँथिन्। त्यो बेला तिनले मसँग कलेका शब्द विचार गर। त्यसो भए आज भएको सम्झौतामा प्रचण्डको ठुलो सहयोग छ देउवालाई? 100% सहयोग छ। आज खाना नपाएका रुवान्डा बुरुन्डीको बिरालोहरू सिंहको खोल ओर्या थिइस्, आजदेखि नाङ्गिस। 17,000 मराउनलाई यत्रो प्रपञ्च गरेका हेर्नुहोस्, यही देश बेच्नलाई। अब देशको उच्च भूगोल उत्तरी हिमाली क्षेत्रमा समेत पारखरी सैन्य अभ्यास गर्ने, त्यहाँ ठाउँ ठाउँमा हुने पनि आज म चाइनाको यो कुराले गर्दा आज चाइनाको विश्वले हाँक्ने, चाइनाका यहाँ नक्ली कुरा गर्ने चाइनाका डिप्लोमेटहरूलाई पनि म कुरा गर्न चाहन्छु। यत्रो खाइस गइस तिमीहरूको डिप्लोमेसी। आजदेखि तिम्रो कम्युनिस्ट झन्डा फहराएर प्रचण्डलाई ल्याउनेमा हात थियो, आज खुल्क्यो। भनाइको अर्थ यो कुरा बुझिन्छ, उच्च हिमाली ड्युन्जेलसम्म चाइना कुनै पनि रियाक्सन नगर्नु भनेको चाइना नामको मात्रै कम्युनिस्ट हो, आफैमा पनि डलर सञ्चय गर्नको लागि एउटा विश्व अर्थनीतिको डलर सञ्चय गर्न एउटा ब्याङ्क हो चाइना, र आफैमा ऊ सेकेन्ड अमेरिका हो भन्ने बुझ्दा तपाईँ हामीले फरक नपर्ला। यहाँ त यस्तो लोभ देखाएछ कि नेपाली सेनाका जवानलाई चाहिँ अमेरिकामा सैन्य विषयमा पढ्न पठाउने अरे अमेरिका। त पहिला पनि पठाइरहेको थियो। त्यो पढ्न पठाउने नाउँमा हामी जस्ता कट्टरलाई सुराकी गरेर किल गर भनेर ट्रेनिङ दिन पठाउने सम्झौता गर्न लागेको। के कुरा गरे? के गोप्य छस् नेपाली सेनाको? अब तिमीहरू गोप्य छैनौ, तिमीहरू गोप्य छैनौ। लानु चौधरी त्यहाँबाट एक एक गोप्य इन्फर्मेसन लिन सक्ने क्यापासिटी भइसक्यो। अमेरिकी सेनाको तालिमको कोर्समा समेत सहभागी हुने भन्ने किसिमको लोभ देखाएको छ नि त। यहाँको नेपाली जनताले चाहिँ देशलाई ठेक्छु भनेर सैन्य ट्रेनिङ गर्दा आतङ्ककारी घोषणा गर्न लाउने यिनै नेपाली जनताको छोरालाई भने नेपाली सेना नेपाली हो त होइन भन्ने बुझ्नुहोस्। अब किनभने नेपाली सेनाको टप 1 व्यक्तिले गोप्य रूपमा टप लेभल अफसरलाई के भनेर बैठकमा ट्रेन गर्छ भन्दाखेरि यो देशका ठत्रमुले नेताले हामीले पाल्न सक्दैन, हामी युएनमा जानुपर्छ, हामीले पाल्नलाई पैसा सञ्चय गर्नुपर्छ। भर्खरै पेसिफिक प्रमुख अमेरिकाबाट आउनुभएको थियो नि सेनापति, उहाँ रिटर्न हुनुभयो। उहाँ आएर गएपछि यो कुरा आउनु थाल्यो नि। हो, अब नेपाली सेना दुईटा कुरा भएपछि दिन्छ, ऊ बार्गेनिङ पोइन्टमा छ। के कुरामा छ? यदि नेपाली सेनाको तलब अमेरिकन सेनाले पाउने डलरमा कन्भर्ट भयो भने आजको भोलि यस हुन्छ सन्तोषजी, अहम विषय हो। अर्को, त्यहाँको जर्नल कर्नेलको बराबर र्याङ्क अफसरहरूको बराबर र्याङ्कमा कन्भर्ट गरिदियो भने, बराबर र्याङ्कमा राखिदियो भने यस हुन्छ। त्यसपछि फेरि अस्ति माओवादी भनेर भुट्थ्यो नेपाली जनतालाई, त्यसपछि विरोध गर्नेले नेपाली सेना खुद भुट्छ। किनभने 2 नम्बरको धारामा 10 बुँदे सम्झौताको 2 र 3 मा भनेको छ कि चाहेको दिनमा तपाईँको चाहेको दिनमा सबै ठाउँमा क्याम्प राख्ने र स्थानीय सरकारलाई सुराकीको रूपमा प्रयोग गर्ने, जग्गा भाडाको नाउँमा सुराकीको रूपमा प्रयोग गर्ने, इन्फर्मेसन लिने भनेको छ। त्यसकारणले यो देश गइसकेको छ, अन्तर्राष्ट्रिय एजेन्सी ठेकेदार प्रवेश गराएको छ। तर नेपालका लागि फाइदा हो अथवा के हो? नेपाली सेनाले मागे अनुसार हल्का एवं कम घातक सैन्य सामग्री अमेरिकाले उपलब्ध गराइदिन्छ नि त सर्लक्क छ। यो देश कहिले नफर्किने गरी दिएको हो भन्ने नेपाली जनताले बुझ्याउँछ। ल्याहानु चौधरीको यो भविष्यको आइपर्ने दुर्गामीको मैले आँकडा गरेर भनिदिएको हो। वास्तविक भविष्यवाणी हो यो वास्तविक हो। नेपाली युवाहरू गोराको डासोटो स्वीकार्नु हुन्न भने तपाईँहरूको भविष्य छैन, मेरो छोराछोरीको पनि छैन। आजदेखि यो कुरा मैले भनिदिएँ, युग पुग्ने यो देश गयो। अब यो देश नेपाल हो भनाउनलाई अर्को तालिबान भएर जन्मेर कतिजना मर्नुपर्छ अनि बल्ल यो देश स्वतन्त्र हुन्छ। लजिस्टिक कुरा पनि विषयमा पनि चर्चा छ क्या। लजिस्टिक कुराले गर्दाखेरि पनि मान्छेलाई झुक्याउने टाइपको अथवा चाहिँ नेपाललाई फाइदा हुन्छ भन्ने समय अमेरिकालाई घुसाउने। हजुर, यो लजिस्टिक कुरा चाहिँ के हो खास? लजिस्टिक कुरा भनेको अब तपाईँको लजिस्टिक सपोर्ट पाउने, उनको भरण पोषण, उनको पारिवारिक सुरक्षा, यसमा लाग्ने नेताको होल खर्चा, उसलाई पाउने उपेन्सहरू, जस्तै यहाँ बाहिर निस्किँदाखेरि हतियार लिएर पाउने भनेको छ। नेपाली जनताले टोटो बन्दुक परेवा राख्दा चाहिँ लाइसेन्स लिनुपर्ने, बन्दुक बोक्न नपाउने आफ्नो सुरक्षाको लागि पनि,
अनि उनलाई चाहिँ बन्दुक बोक्न दिने? यहाँको शासकको कत्रो ठुलो आकार। तर आज म सम्झन चाहन्छु, राणाकालमा गजराज मिश्रले यो देश यसरी नै देश बेचेको थियो भने आज आउने पुस्ताले इतिहास लेख्नुहोस्। आजदेखि साँच्चै नै तपाईँहरू राष्ट्रवादी हो भने पार्लियामेन्टमा रहेका र गभर्मेन्टमा रहेका सबै शासकहरूको नाम टोकेर र युवराज खटिवराको गजराज मिश्रको स्थान दिनलाई, इतिहास लेख्नलाई। तर परमादेशबाट आएका देउबाज्यू उहाँले भनेको कुरा वास्तवमा लागू गर्छु हुन्छ भन्ने कुरा गरेरै छोड्ने कुरालाई यो पनि त हुने त भयो नि होइन। एमसिसी पनि पास भयो, यो पनि अब चर्चाबाजी हुने भयो। उहाँ आफै अमेरिकामा जाँदै हुनुहुन्छ, प्लान ठुलो। नै अब त यो देशमा परमादेशबाट भए। अस्तिसम्म नेपाली जनताले गोरु बनाए, चुनाव गराएर पार्लिमेन्टमा आए, त्यसपछि अदालतले यिनलाई नियुक्ति गर्यो भनेको यिनको खरदार सरहको पोस्ट हो। शेरबहादुर देउबाको भन्ने बुद्ध हुन्छ परमादेशबाट प्रधानमन्त्री बन्नु भनेको। अब आएर अहिले त अदालतले बनायो, यो त ठुलो कुरो हो। अदालतले परमादेशबाट प्रधानमन्त्री बनायो। अब चाहिँ पेन्टागनले भने बमोजिम जित्छन्। पेन्टागनले यसलाई जिता भनेपछि यहाँको सबै सेना लाग्छन् र जिताउँछन्, पार्लियामेन्ट आउँछन्, मिनिस्टर बन्छन्, जो पनि बन्छन्, उनको सुराकी मिनिस्टर बन्न सक्छ। अब चाहिँ भोटबाट बन्दैनन्। भोट एउटा नक्ली भोट हुन्छ। बाकस उता फालिन्छन् नेपाली जनताको, नक्ली बाकस पेन्टागनको सपोर्टरबाट नेपाली सेना लगायत कर्मचारी उसबाट आउँछ। धारा 5मा यस्तो महत्त्वपूर्ण कुरा देखिएको छ कि सम्पत्ति र कर सम्बन्धी चर्चा छ क्या यसको। हजुर हो, जसमा अमेरिकन नेसनल गार्डले विदेशबाट नेपालमा ल्याएको सामग्री तथा नेपालभित्रै प्राप्त गरेको सम्पत्ति आदिमा नेपाल सरकारले कर छुट दिने भनेको छ। कति धेरै नेपाली जनतालाई चाहिँ कर तिर्नलाई तपाईँको कर यति महँगो बनाएर चाहिँ विदेश जानु पर्या छ। हेर्नुहोस्, यो देश नलायकको हो कि होइन भन्ने कुरा यहाँबाट बुझिन्छ। तपाईँहरूले यत्रो चर्को कर लाछन् बाबुराम भट्टराईको तिरबाट, हेर्नुहोस् है, त्यो करलाई सही ठाउँमा उपयोग गरिएको छैन, उठाएको पनि उठाउन सक्ने अवस्था पनि छैन। त्यो कर तिर्नलाई जान्थे। आज इन्डोनेसियामा यस्तै बनाएर कर तिर्नलाई मेरो बोयफ्रेन्ड आउँदैछ विदेशबाट भने इन्डोनेसियन आइमाईहरू विदेशीलाई 6 महिनालाई पोइ बनाएर भित्र राखेर ठुलो ठुलो हेरेर उमावादीको एरिया बरु सुरक्षित होला, उमावादी दिदीहरूको, हाम्रो दिदीबहिनीहरूको। इन्डोनेसियनहरू त्यस्तो बनाएर पोइले भिसा लाएर अन्त्य पर्न पठाउँथे। आज त्यो स्थिति त भएन, तर त्यही कर तिर्नलाई बक्सामा प्याक भएर आउँछन् नेपाली दिदीबहिनीहरू, ब्लडकिट हुन्छन्। त्यो कुरालाई हेर्न सक्दैन। आज कर छुटको कुरा गरे अमेरिकनलाई हेर्नुहोस्। अब म तपाईँले कर छुट दिने र चाहेको ठाउँमा बिघा जमिन बेचेर अब अर्को प्रतिस्थापनको भूमि बेच्यो। म धरतीपुत्र हो, म आदिवासी हो देशको। यो जमिन आर्यवंशसँग छैन जोडिएको, यो जमिन हामीसँग जोडिएको छ। यो जमिन पहाडमा बस्ने नेप्टा जातिसँग जोडिएको छ। आज तयार रहनुहोस्, प्रेस लाएर राख्नुहोस्। ड्रेसहरू बाकसमा प्याक भएका ड्रेस छिलेर झोलामा बोक्नुहोस्, जसरी जङ्गलमा पहिला जनयुद्ध गर्दा बोकिएको थियो, त्यसको लागि तयार रहनुहोस्। मेरो अनुरोध यो हो तपाईँको मिडियाबाट। हेर्नुहोस्, ल्याएको सम्पत्तिमा कर छुट गर्ने रे, यहाँ किन्दा पनि कर छुट गर्ने। कति घातक विषय छ यो। भनाइको अर्थ आजदेखि यिनको बसाइ सबै अमेरिका हुन्छ। यो सँगै अमेरिकन नेसनल गार्डलाई चाहिँ सुरक्षाको प्रत्याभूति सँगसँगै हजुर, उनीहरूले ब्यारेकबाट बाहिर निस्कँदा हुने सुरक्षा आफैले प्रबन्ध गर्न हतियार उनले खुलेआम बोक्न पाउने। हेर्नुहोस्, हामी नपाउने। उनले सुरक्षाको लागि जे पनि गर्न सक्ने भयो नि त। बन्दुक तेर्स्याएर बलात्कार पनि गरिदिन सक्छ। उसको विरोधमा बोल्नेले गोली ठोकिदिन पनि सक्छ। जो अफगानमा गरेको थियो, जो रुवान्डामा गर्यो, कङ्गोमा गर्यो, बुरुन्डीमा गर्यो, अफ्रिकन कन्ट्रीमा गर्यो, यो भइसकेको कुरा हो। यो भइसकेको कुरा हो। इन्डोनेसियामा गरेको थियो त्यस्तै कुरा। हेर्नुहोस्, क्याम्बोडियामा त्यही गरेको थियो। हेर्नुहोस्, काजाखस्तान तुर्किस्तान टुक्र्याउँदाखेरि पनि त्यही गरेको थियो। उज्बेकिस्तान टुक्र्याउँदाखेरि, 14वटा रसियाबाट टुक्र्याउँदाखेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो देश स्वतः बेचेको हो। चोगेल र लेन्डुप डोर्जे भने, चोगेल विद्या भण्डारी बनिन्, लेन्डुप डोर्जे घुमौरो पाराले सुप्रिम कमान्डर भन्ने प्रचण्ड बाबुराम नक्ली पिएचडी र अर्को जिब्रो काट्टे बनेको हो। यसमा दुई मत छैन। त्यसमा होलीवाइन खाने बनेका हुन्, यसमा दुई मत छैन। अमेरिकाले 500 मिलियन अथवा 50 अरबभन्दा बढी डलर चाहिँ सहयोग गरेर सम्झौता हुने कुरा रहेछ। यस्तो हो, त्यो त उनी हो, यही हो विश्वबाट खर्च गरिने। यो हुँदै होइन। तपाईँले म भन्छु, यो विश्वबाट लुटेको पैसा, विश्वबाट लुटेर आएर आएको पैसालाई नेपालमा सहयोग जस्तो गरेर उसले यहाँ काम गरे जस्तो देखाएर फर्काएर लाने। विगतमा आइएनजिओ पनि यही गरेको सन्तोषजी। हामी भुक्तभोगी छौँ, देखेका छौँ।
ड्रप गरेका छौँ। पिस प्रोसेसमा मैले 2टा प्रोग्राम चलाएको छु, मलाई पनि थाहा छ। यो हुँदै होइन। 50 अर्बको देखाउने नेपालीको टाउको गोड्ने हो। कसको परिवार कति हो भने जनसङ्ख्या मन्त्रालयबाट लाने हो, कसको हैसियत कति छ, कति पढेका छन् छैनन्, पढ्न दिने नदिने सब बनाउने हो। आज भन्टाबारी र त्यहाँ राखेर लगे होइन, तल्लो लेभलमा काम गर्ने बिचरा भुटानी रिफ्युजी दाजुभाइहरूले दिदीबहिनी लगेको होइन सन्तोषजी। इन्डिया र अमेरिका मिलेर इन्डियालाई उचालेर तपाईँको नेपालतिर फर्कन लाएर तपाईँको जाने ठाउँ छैन भने इन्डियाले बाधा गरे होइन सन्तोषजी। तपाईँहरूले देखेनौ उहाँहरूको हालत, दिदीबहिनीहरूको हालत, दाजुभाइहरूको हालत हामीले देखे होइनौँ र। यो कुरा त यो एसपिपीको पृष्ठभूमि त 7 वर्षदेखि अगाडिको प्रयास छ नि त, अमेरिकाको प्रयास। जब त्यति बेला राजेन्द्र छेत्री हुनुहुँदो रहेछ सेनापति, उहाँ पनि अलिअलि पोजिटिभ भयो भए जस्तो भाइब्स आएको रहेछ। अहिले अनुसन्धान गर्न थालेका छन् मान्छेले। राजेन्द्र छेत्री र प्रचण्डको गोप्य सम्झौताको फाइल खोल्न बाँकी छ। म सबै इन्टेलिजेन्सहरूलाई, आफूलाई खप हिमायती पर्ने हो भन्नेहरू न अनुसन्धान शोधकर्ता भन्नेलाई म आज च्यालेन्ज गर्न चाहन्छु। हो, तपाईँहरू साँच्चै नै अनुसन्धानकर्ता हो भने आज सक्नु भएन भने म कहाँ आउनु होला, म दिइदिन्छु त्यो फाइल। प्रचण्ड र राजेन्द्र छेत्रीको बिचमा र युएनको बिचमा त्रिपक्षीय सम्झौता भएको छ। त्यो फाइल एनकार्डसँग छ, त्यो फाइल सिभिकसँग छ, त्यो फाइल भेसोसँग छ, वर्ल्ड भिजन युएनडिपीमा छ, त्यो फाइल तपाईँको ट्रान्जिसन पोइन्टमा आइसिटिजेसँग छ, त्यो फाइल छ। त्रिपक्षीय सम्झौता यो चाहिँ माओवादी सेनालाई भित्र घुसाउने क्रममा भएछ सन्तोषजी। खाते माओवादीहरूले के बुझेका छन् यो कुरालाई तत्कालीन म पोल खोलिदिन्थेँ, तर मलाई त जहाँ भेटाए त्यहीँ सबले मार्ने नक्ली केस लाएका हुन् नि। पूर्ण रूपले युनिफिकेसन गर्ने, मर्जर गर्ने, कुन कुन पोस्ट दिने भनेर बार्गेनिङ भएको थियो। त्यो अन्तर्गत राजेन्द्र कुमार छेत्रीले रूप दिनुभएको हो ड्रपिङ गर्नमा। प्रचण्ड त्यो दिन प्रधानमन्त्री छन् हेर्नुहोस्, र यो सँगसँगै भएको हो। यही सम्झौतामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको डरो रूपले सेक्युरिटी सम्बन्धी सम्झौता भएको छ। यो कुरा हुँदाहुँदै अब अमेरिकी संसदमा नेपालको बारे माग्यो अरे बजेट, त्यस्तो त्यस्तो कुरा हुन थालिसकेको छ। त बजेटै थिएन त, सब लुटेर यिनीहरू खाएर सब बाहिर राखेछन् विदेशमा। मलाई म नाउँ नभनौँ, कुनै तगरै इन्टेलिजेन्सले चाहिँ मिलिट्रीको मान्छेले ठुलै अफसरले भनेका छन् यिनीहरू सम्पत्ति लगिसके, छोराछोरी सब विदेश पठाएका छन्, छोराछोरी भेट्ने नाउँमा तिनीहरू त्यहीँ बिलाउने हुन्, त्यो दिन आउँदैछ भनेका छन् मलाई। त्यसपछि अब देउबा अथवा प्रचण्डहरू बाबुरामहरू सफल भए, ज्यान जोग्यो, सफल भए। उनको परिवार बादमा फसेर ज्यान जोगाउनको लागि जस्तै गिरिजा प्रसाद कोइरालाले छोरीलाई घोषलाई भिराएको थियो नि, जर्मन नागरिकसँग छोरी अनुदान गरेको थियो नि जर्मनमा, त्यसरी प्रचण्डले चाहिँ आफ्नो जीवन बचाउनको निम्ति नेपाली जनता र 17,000 शहीदको रगत र 35,000 जनसेनालाई र नेपाली भोट दिने नेपाली जनतालाई बेचेका छन्। यसमा दुई मत छैन, हिम्मत छ भने मिडियामा आइजा। नक्ली संहिताको नाउँमा हामीले डन्डा फसाउने कुरा गरेका थियौँ। मध्य प्रदेश दिएर थारूलाई डन्डा फसाएर यहाँको जनजाति आदिवासी सिद्ध्याउने प्लान गरेका थिए। हेर्नुहोस्, यहाँसम्म ग्रान्ड डिजाइन भएको थियो। अबको त्यसो भए यो संसदीय दलको चुनाव आउन सँगसँगै यो कुराले गर्दा गरेशमानको भनाइ सार तत्त्वमा जान्छ। तपाईँले प्रश्न गर्न खोज्दै हुनुहुन्छ। अब सांसद नेपाली जनताले चुने जस्तो गर्छन्, यस पेन्टागनको यस मान्छे आएन भने र यिनले यो मान्छे जिता नभनेसम्म सल्लाहकार भएर बस्छन् पेन्टागनको। यो सबै अहिले सांसद मन्त्री जति छन्, जति एमसिसी पास गराउन सहयोग गरेका छन्, कर्मचारीदेखि लिएर सेना प्रहरीदेखि लिएर, यिनले नभनेसम्म त्यो मान्छे जित्दैन। यस पर्सन मात्रै अब पार्लिमेन्टमा आउँछन्। यो भविष्यवाणी हो मेरो। नक्ली प्रजातन्त्रको नाउँमा यो गर्छन्, नक्ली लोकतन्त्रको नाउँमा गर्छन्। तर जाँदा जाँदै जबरजस्त म भन्छु, चाइना चुप लाएर बस्दैन। अब चाइना चाँडै टुक्रिनेवाला छ र इन्डियामा धार्मिकता सल्केको देखिहाल्नु भयो नि। अब कसरी सल्किँदैछ। अब इन्डिया पनि सेक्युलर छैन भन्ने बुझ्नुहोस् 100%। किनभने यहाँ कहाँनिर किताब छ, मैले लेखेको छु यहाँ, मैले त्यो किताब भनेको छु। किनभने धार्मिक सहिष्णुता बिगाऱ्यो भने चाहिँ देश टुक्राउन सजिलो हुन्छ भनेर लियो एच रोजले लेखेको थियो 1957 को रिलिजन युनिटी अफ दि नेपाल भन्ने किताबमा। आज त्यो सफल भयो। उनी मरिसकिन्। भर्जिनिया युनिभर्सिटीमा
मिचिगन युनिभर्सिटीमा 9 वर्ष स्पेसलिस्ट दक्षिण एसियाको विशेषज्ञ भएर बसिन्, इन्डिया बसिन्। नेहरूले पठाएका थिए त्यो व्यक्तिलाई। यहाँ हेर्नुहोस्, त्रिभुवन हाउडा हाउसबाट यहाँ फर्किँदाखेरि बिपीसँग पनि उनको साँठगाँठ देखियो। पुष्पलाललाई माइनस गराउने भनेर पश्चिम बङ्गालको बसु राइज हुँदाखेरिको त्यो त्रसित मानसिकतामा लियो रोजले त्यो किताब लेखेकी हुन्। हेर्नुहोस्, र यहाँ तुरुन्तै पुष्पलाललाई माइनस गराउने डिजाइन दिएका हुन् बिपी कोइराला र दरबारलाई। लियोज रोजले त्यो किताबमा लिखित छ। आज त्यो सफल भयो। यो सँगै त्यति बेलादेखि चर्चामा भएको अर्थमन्त्री जनार्दन शर्मा अहिले पनि चर्चामा आए। हजुर, 2000जना सुब्बासँग सम्बन्धित उनले बजेटसँग सम्बन्धित गरेका कुरालाई लिएर चर्चा आएको छ। प्रतिक्रिया सकारात्मक नेगेटिभ, यो कुरा के हो खास? त्यही हो, यो गम्भीर विषय हो। अब पढ्दै जनयुद्धमा लगेका सब खारी रास्तामा रोयल्टी तिर्दै यिनले तलब खुवाउँदैछन् कर्मचारीलाई। जो बुजुर्ग शीर्ष मुर्जावाद भने ती मान्छे आज अरब खाडीमा छन्। बुजुर्ग शिक्षालाई फेरि टेवा दिँदा र बुजुर्ग शिक्षाका सचिव उपसचिव कर्मचारी तन्त्रले जब यिनलाई यिनको मकसद पुरा हुन दिएन, अनि तल्लो स्तरको कर्मचारी एकैचोटि सुझाव सल्लाह लिने बनाएकै हुन्। हेर्नुहोस्, कन्ट्रडिक्सन भएकै हो। धारमा टेकेर टाउको हान्ने भन्थे नि, कर्मचारी तन्त्रले जबसम्म धारमा टेकेर टाउकोमा हानिँदैन तबसम्म चाहिँ सकिँदैन जित्न भन्ने कुरा गरे। र कहिले ज्यान जोगाउनलाई कहिले नेकपा बनेर धारमा टेकेर तपाईँको ज्यान जोगाए त कहिले तपाईँको अहिले 5 दलीय गठबन्धन गरेर धारमा टेकेर ज्यान जोगाउँदैछन्। त कर्मचारी तन्त्रले दिइरहेको छैन, त्यसैले कन्ट्रडिक्सन सान्दैछन्, अरू केही पनि होइन। किन त्यस्ता व्यक्ति प्रयोग गरे त जनार्दन शर्माले? सचिव उपसचिवले दिएनन्। किन जो बिचमा तपाईँको स्थानीय सरकारमा जनताको निर्वाचित सरकार नआइसकेपछि कर्मचारीले मनोमानी आफ्नो ढङ्गले फाइलिङ गर्ने, आफ्नो मनोमानी ढङ्गले मन्त्री चलाउने काम गरेका थिए। त्यसलाई चित्त बुझेन ब्युरोक्रेसीलाई। हेर्नुहोस्, किन खाइपिए आएको मुख भाग खोस्यो भने त सबले चित्त दुख्छ नि, तपाईँलाई होस्, मलाई होस्, अरूलाई होस्, कसैलाई होस्। त्यसको लडाइँ हो। हेर्नुहोस्, नीति फिटी कुनै पनि यस्ता खोक्रो नीति मूल्य नाम कमाउनलाई गरिन्छ। गाह्रो रहेछ नि त, जनयुद्धमा लडे जस्तो प्रयोग गर्नु त यहाँ गाह्रो रहेछ नि त। थाहा पाए नि, आज वर्षमान पुन जस्ताले थाहा पाए नि, जनार्दन शर्माले थाहा पाए नि, कृष्णबहादुर महाराज जस्ताले थाहा पाए नि कि एउटा पाठ पूर्जा मेसिन चल्नलाई, पाठ पूर्जा देशको मेसिन चल्नलाई ब्युरोक्रेसी हो भने बल्ल थाहा पाए नि। त्यो पाठ पूर्जा बन्ने मान्छे त जम्मै बुजुर्ग शिक्षा मुर्दाबाद बनाएर संयोजन नभएपछि सबै खाडी रास्ता पठाउने बनाइदिए यिनीहरूले। लर्नजी, हामी कुराकानीको अन्तिम समय आज भर्खर एउटा चर्चित कुराकानी आएको छ, जबकि चर्चा भएको छ। हजुर, अहिले कुराकानी आएको पहिला पनि विवादमा भयो कि बिमला ओली जबकि लुम्बिनी स्वास्थ्य राज्य मन्त्री हजुर, अहिले प्रहरीको उसमा छिन्, जबकि उनले मेरो प्रेमी हो भन्ने एकजना महिलाको श्रीमान चाहिँ दाबी गर्दै उनले हातपात गरेकी छिन्। हजुर, जसमा त्यो भिडियोमा भाइरल भइसकेको छ। यो भएछ, तर किन यस्तो हुन्छ? यस्ता पनि मन्त्रीको कुरा यो होइन। यो त असक्षम। तपाईँले बिमला ओली पनि चिन्नुहुन्छ नि, सबैले चिनेको छ। चिन्छौँ, सबै चिन्छौँ। म त पहिलेदेखि उनको व्यक्तिगत चरित्र पनि चिन्छु होइन। किन भन्दाखेरि म विद्रोहीको जनअदालत प्रमुख हो। धेरै कुरा चरित्र आवश्यक भएन, यस्तो किन आज पनि यस्तो हर्कण्डा किन गर्ने? हर्कण्डा गैर जिम्मेवारी, जनताले चुनेर पठाउने गैर जिम्मेवारी व्यक्तिलाई पठाउँदाखेरि, राजनीतिकमा यस्ता नलायकहरू ल्याउँदाखेरि र मन्त्री समेत पट्काउन त्यो टुक्छा आफ्नो रखैलहरूलाई राजनीतिकमा ल्याउनको हविगत। योभन्दा अरू म के भन्छु, रखैल व्यक्तिलाई राजनीतिकमा ल्याउनको हविगत यो हुन्छ। अब उनले एउटा मन्त्री हुनुको नाताले लुकाउनु छोडेर यसलाई गुमराहमा राखेर कानुनी उपचार गर्नुभन्दा हातपात किन गरेन? खुल्यामा हो, यो हैसियत यस्तो मान्छेलाई भन्ने। अनि हामी यो चरित्रमा बोलिदिँदाखेरि पागल बोल्यो भनेर कमेन्ट्सकारले कमेन्ट गर्ने लाग्छ छैन तिमीलाई कमेन्ट्स गर्नलाई? पहिला राज्यमा समाहित भनेका हग्ने चाक पुछेर फालेको ढुङ्गाहरू संसद बनाएर हामीले मन्त्री सन्त्री बनाउँदैछौँ नि, यो गलत कुरा। बिमला ओली, म त भन्छु यिनीहरूको चाक पुछेर फाल्ने हैसियत हो यिनीहरू। बिमला ओली जस्ता मन्त्रीलाई तपाईँको सुझाव के छ त्यसपछि अन्तिममा? यो एटिच्युड इरोर इज द नेभर करेक्सन। व्यवहार नै सुरुदेखि नै गलत छ भने त्यो कहिले पनि सुध्रिँदैन। हेर्नुहोस्, धेरै छन् यस्ता सांसद मन्त्रीहरू नेपाल सरकारमा। त्यस कारणले सी इज अलरेडी एटिच्युड इरोर पर्सन वुमेन, सो द्याट I said to her, first you have to change your behavior. समाजमा कस्तो किसिमको मेसेज जान्छ त मन्त्री जस्ता व्यक्तिले यस्तो भइसकेपछि? अब यो गरासमान सिंहले भने जस्तै यो देशका नेपाली जनता भेडा हुन् भन्थे, समग्र रूपमा भेडा भने हुन्।
भेरा जनताले चुनेका नेता यस्तै हुन्छ त के त्यो भन्न के कुरा गर्नु। हस्, समयलाई धन्यवाद। थ्याङ्क यू। नमस्कार।